ओके नेक्स्ट क्वेसन हेरौँ हामीलाई क्वेसन छ मेट्रिक्सबाट क्वेसन नम्बर 5 मा फाइन्ड द एडजोइन्ट of the matrix 1 2 minus 2 minus 1 3 0 0 minus 2 1 ओके यो मेट्रिक्स छ अनि यसको हामीले के निकाल्नु पर्ने भन्दाखेरि यसको चाहिँ एडजोइन्ट निकाल्नु पर्ने है। अब यसको एडजोइन्ट निकाल्दाखेरि के हुन्छ त सोलुसन भन्दाखेरि फर्स्टमा चाहिँ हामी यो मेट्रिक्सलाई चाहिँ केसँग कम्पेरिजन गरौँ भन्दाखेरि यसलाई चाहिँ मानौँ A11 A12 A13 A21 A22 A23 A31 A32 A33 हैन। यो फर्स्ट रो फर्स्ट कोलम भयो, फर्स्ट रो सेकेन्ड कोलम, फर्स्ट रो थर्ड कोलम, त्यस्तै सेकेन्ड रो फर्स्ट कोलम, त्यही अनुसारले जान्छ यो। अब यसमा हामीले फर्स्टमा के निकालौँ भन्दाखेरि हियर कोफ्याक्टरहरू निकाल्ने काम गरौँ। कोफ्याक्टर अफ A11 हैन। A11 को कोफ्याक्टर चाहिँ कति हुन्छ त भन्दाखेरि अब यो 1 र 1 भएपछि -1 को पावरमा 1 + 1 गर्ने हामीले यो I र J हुन्छ, I र J लाई जोड्ने हामीले। अनि अब फर्स्टमा चाहिँ यो 1 को रो र 1 को कोलम हटाउँदाखेरि के बाँकी रहन्छ त्यो लेख्ने हामीले। 1 को रो र कोलम हटाउँदाखेरि फर्स्टको चाहिँ म इन्डिकेट नै गरिदिन्छु। 1 को रो र कोलम हटाउँदाखेरि यो मेट्रिक्स बाँकी रहन्छ र यसको डिटर्मिनेन्ट हामीले निकाल्ने 3 0 -2 1। अब यसले हामीलाई कति एन्सर दिन्छ त हेरौँ। यसले हामीलाई दिने एन्सर भनेको चाहिँ -1 को पावर 2 -1 को पावर 2 भएपछि यो इभन भयो हैन। ठिकै छ, अहिले यतिकै लेखौँ। अनि 3 1 = 3 अनि -2 * 0 भनेपछि 0 भयो हैन। अब यो कति हुन्छ त -1 को पावर इभन छ भने यो त प्लस नै हुन्छ, पोजिटिभ नै हुन्छ हैन। यसले पोजिटिभ या नेगेटिभ मात्रै रिजल्ट दिने हो यसले हैन, अरु केही पनि हैन। यो कुनै बेला अगाडि पोजिटिभ आउँछ, कुनै बेला अगाडि नेगेटिभ आउँछ। यदि -1 को पावरमा चाहिँ पोजिटिभ भयो भने अथवा के अरे इभन भयो भने चाहिँ पोजिटिभ आउँछ, अड भयो भने चाहिँ नेगेटिभ। यहाँ चाहिँ -1 को पावरमा 2 भनेपछि इभन भयो, इभन हुँदाखेरि यो पोजिटिभ हुन्छ हैन, यो पोजिटिभ नै भयो। अब यो पोजिटिभ भयो, 3 - 0 भनेको 3 नै भयो। त्यस्तै तरिकाले कोफ्याक्टर अफ A12 निकालौँ। A12 भनेको चाहिँ के हुन्छ त -1 को पावरमा 1 + 2 हुन्छ। अनि यसको रो र कोलम हटाउँदाखेरि के हुन्छ त यो 2 को रो र कोलम हटाउँदाखेरि के बाँकी रहन्छ हामीसँग -1 0 अनि 0 1 यति बाँकी रहन्छ। अब यहाँ हेर्नुस् त -1 को पावरमा 1 + 2 भनेपछि यो के हुन्छ त अड हुन्छ। अड भएपछि माइनस आउँछ यहाँ हैन। -1 * 1 भनेपछि -1 भयो, -1 1 जा 0 0 जा 0 भयो भनेपछि यो के भयो त यहाँ भित्र -1 हुन्छ अनि माइनस माइनस +1 हुन्छ यो। त्यस्तै तरिकाले कोफ्याक्टर निकाल्दै जाउँ हामी। कोफ्याक्टर अफ A13 कोफ्याक्टर अफ A13 कति हुन्छ त अब -1 को पावर 1 + 3 भयो। अब A13 भनेको यहाँनिर हाम्रो -2 है। -2 को रो र कोलम हटाउँदाखेरि के बाँकी रहन्छ त -1 0 3 -2 यो भनेको 1 + 3 भनेपछि यो इभन भयो, इभनमा पोजिटिभ नै आउँछ भनेपछि यो 2 हैन। -1 * -2 भनेपछि 2 2 - 0 भनेको 2 नै आयो। त्यस्तै तरिकाले हामीले कोफ्याक्टर निकाल्दै जाउँ। यो त 3 वटा मात्रै निस्क्यो कोफ्याक्टर हैन, जम्मा हामीले 9 वटा कोफ्याक्टरहरू निकाल्नु पर्ने हुन्छ यसको लागि। अब A21 को कोफ्याक्टर अफ A21 कति हुन्छ त -1 को पावर 2 + 1 अनि डिटर्मिनेन्टमा चाहिँ A21 भनेपछि यो -1 भयो। -1 को रो र कोलम हटाउँदाखेरि 2 - 2 -2 1 हुन्छ। 2 - 2 -2 1। अब यसलाई म अलिकति फास्ट गर्ने कोसिस गर्छु। फर्स्टमा नेगेटिभ आइरहेछ हाम्रो हैन, यी अड भएकोले नेगेटिभ आइरहेछ
यहाँ नेगेटिभ आयो अनि 2 1 जा 2 माइनस डिटेलमै गरौँ माइनस यो अगाडि आयो अनि 2 1 जा 2 भयो माइनस फर्मुलाको माइनस अनि -2 र -2 मल्टिप्लाई गर्दाखेरि फेरि +4 हुन्छ हैन भनेपछि यो कति भयो त 2 - 4 भनेपछि यो -2 माइनस अगाडिकोले +2 नै भयो त्यस्तै कोफ्याक्टर अफ a22 हेरौँ -1 को पावर 2 + 2 अनि डिटर्मिनेन्टमा चाहिँ के हुन्छ त a22 भनेपछि यो 3 भयो हैन 3 को रो र कलम हटाउँदाखेरि 1 0 - 2 1 1 0 - 2 1 ओके यो पोजिटिभ नै हुन्छ 2 + 2 4 हैन -1 को पावर इभन भएपछि पोजिटिभ नै हुन्छ 1 1 जा 1 1 1 जा 1 -0 भने चाहिँ यो 1 नै भयो अलिकति फास्ट गरे है मैले कोफ्याक्टर अफ a23 ओके a23 चाहिँ कति हुन्छ त -1 को पावर 2 + 3 भयो डिटर्मिनेन्टमा चाहिँ a23 भनेपछि 0 को लागि हेर्नु पर्यो हामीले सो 1 0 2 - 2 1 0 2 - 2 यो माइनस अगाडि आउँछ अनि -2 * 1 भने चाहिँ -2 भयो अनि उता 0 हैन भनेपछि यो +2 नै भयो त्यस्तै तरिकाले कोफ्याक्टर अफ अब हामी थर्ड रोमा आउँदैछौँ a31 को लागि a31 ओके a31 को लागि के हुन्छ हेरौँ त यो 0 को लागि अब रो र कलम हटाउँदाखेरि 2 3 -2 0 फर्स्टमा त हामीले यहाँनिर -1 को पावरमा 3 + 1 लेख्नु पर्यो हैन -1 को पावरमा 3 + 1 डिटर्मिनेन्ट अफ सरी 2 3 -2 0 2 3 -2 0 यो हुन्छ यो भनेको चाहिँ अगाडि पोजिटिभ नै हुन्छ यो हैन भनेपछि 2 0 भयो -6 भनेपछि -6 नै माइनस माइनस +6 हुन्छ फर्मुलाको माइनसले +6 नै बनाउँछ यहाँ त्यस्तै कोफ्याक्टर अफ a32 हेर्नुस् त 3 + 2 भयो अनि त्यसपछि रो र कलम हटाउँदाखेरि -2 को लागि रो र कलम हटाउँदाखेरि 1 - 1 -2 0 1 - 1 -2 0 हुन्छ अब यो नेगेटिभ नै हुन्छ अगाडि हैन अनि 0 - 2 व्हिच इज +2 अब लास्ट आयो हाम्रो कोफ्याक्टर अफ a33 को कोफ्याक्टर कति हुन्छ हेरौँ त a33 को कोफ्याक्टर चाहिँ -1 को पावर 3 + 3 भयो अनि त्यसपछि यसको रो र कलम हटाउँदाखेरि चाहिँ 1 - 1 2 3 1 - 1 2 3 हुने भयो हैन यो पोजिटिभ नै हुन्छ 3 1 जा 3 + 2 भनेको 5 भयो भनेपछि हेर्नुस् त अब हामीले के गर्नुपर्छ भन्दाखेरि एडजोइन्ट हामीले निकाल्नुपर्ने एडजोइन्ट छ एडजोइन्ट भनेको चाहिँ एडजोइन्ट अफ ए भनौँ न यसलाई एडजोइन्ट अफ ए भनौँ यो मेट्रिक्सलाई ए भनौँ भने एडजोइन्ट अफ ए भनेको चाहिँ के हुन्छ त कोफ्याक्टर मेट्रिक्सको ट्रान्सपोज हुन्छ कोफ्याक्टर मेट्रिक्स जे हुन्छ त्यसको ट्रान्सपोज हुन्छ ओके कोफ्याक्टर मेट्रिक्स भनेको कति हो त कोफ्याक्टर मेट्रिक्स भनेको चाहिँ हाम्रो यहाँबाट हेरौँ कोफ्याक्टर मेट्रिक्सलाई लेख्दै जाउँ त 3 1 2 फर्स्ट रोमा 3 1 2 अनि सेकेन्ड रोमा हेरौँ सेकेन्ड रोमा चाहिँ 2 1 2 2 1 2 त्यस्तै थर्ड रोमा के हुने भयो त 6 अनि 2 5 6 2 5 6 2 5 है यो 6 2 5 हुने हो थर्ड रोमा एकैछिन है 6 2 5 हुने हो यो चाहिँ कोफ्याक्टर मेट्रिक्स भयो तर यसको ट्रान्सपोज चाहिँ हुन्छ यसको ट्रान्सपोज कति हुन्छ त यसलाई रोलाई कोलममा चेन्ज गर्दाखेरि यो 3 1 2 चाहिँ अहिले रोमा छ अहिले अब कोलममा बनाउने 3 1 2 त्यस्तै तरिकाले 2 1 2 पनि कोलममा बनाइदिने त्यस्तै तरिकाले 6 2 5 लाई पनि कोलममा बनाइदिने एन्ड दिस इज द एन्सर अफ
ए एडजोइन्ट अफ ए को एन्सर यो भयो। यसमा हेरौँ त कुनै समस्या छ त यसमा? अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा हामीसँग छ क्वेसन नम्बर 6 भनौँ। सो दैट द मैट्रिक्स इज ऑर्थोगोनल। ऑर्थोगोनल भनेर हामीले देखाउनु पर्ने छ। ऑर्थोगोनलमा चाहिँ a इज इक्वल्स टु चाहिँ हामीसँग 2/3 माइनस 2/3 1/3 1/3 2/3 2/3 2/3 1/3 माइनस 2/3 यो भयो। ओके, यसलाई हामीले ऑर्थोगोनल देखाउनु पर्ने छ। कुनै पनि मैट्रिक्सलाई अब ऑर्थोगोनल देखाउनु छ भने के हो त ऑर्थोगोनल भनेको त्यो पहिला बुझ्नु पर्यो हामीले। ऑर्थोगोनल भनेको चाहिँ एकदमै सिम्पल छ। ऑर्थोगोनलको डेफिनेसन हामीले हेर्ने हो भने सोलुसनमा चाहिँ मैट्रिक्सलाई कतिखेर ऑर्थोगोनल भनिन्छ भन्दाखेरि ऑर्थोगोनल हुनको लागि चाहिँ A ट्रान्सपोज इज इक्वल्स टु A ट्रान्सपोज A इज इक्वल्स टु आइडेन्टिटी यो हुनु पर्यो। अब कुनै पनि मैट्रिक्स चाहिँ ऑर्थोगोनल छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ यो प्रोपर्टी सेटिस्फाई गर्छ कि गर्दैन भनेर हामीले चेक गर्नुपर्ने हुन्छ। ओके, अब यो कन्डिसन सेटिस्फाई गर्छ कि गर्दैन हेरौँ। फर्स्टमा त्यसको लागि हामीलाई A ट्रान्सपोज चाहिन्छ हैन। ओके, A ट्रान्सपोज चाहिन्छ। A ट्रान्सपोज निकाल्ने तरिका के हो त भन्दाखेरि A को जस्तो A नै लेखौँ न। A फर्स्टमा लेखौँ 2/3 माइनस 2/3 1/3 1/3 2/3 2/3 2/3 1/3 माइनस 2/3 यो भयो। यो चाहिँ A भयो। अब यो A भन्ने मैट्रिक्सबाट हामीले चाहिँ 1/3 लाई कमन निकाल्न सक्छौँ। 1/3 सबैमा सेम छ भनेपछि कन्स्ट्यान्ट छ भनेपछि 1/3 कमन लिँदाखेरि के बाँकी रहन्छ त? यहाँ माथि 2 माइनस 2 1 बाँकी भयो। त्यस्तै यहाँ 1 2 2 बाँकी भयो। त्यस्तै 2 1 माइनस 2 बाँकी भयो। अब एउटा सजिलो के छ भन्दाखेरि A ट्रान्सपोज निकाल्दाखेरि यो चाहिँ कन्स्ट्यान्ट चाहिँ त्यही राखिदिने अनि यो पछाडिको मैट्रिक्स छ नि यसलाई चाहिँ हामीले रोलाई चाहिँ कोलममा चेन्ज गर्ने। 2 माइनस 2 1 अनि 1 2 2 2 1 माइनस 2 यसरी हामीले चेन्ज गर्ने। यो भनेको A ट्रान्सपोज भयो। अब हामी हाम्रो प्रोपर्टी सेटिस्फाई गर्नतिर लागिरहेछौँ के A ट्रान्सपोज गर्दाखेरि I आउँछ त भनेर हामीले चेक गरौँ। नाउ A ट्रान्सपोज गर्दाखेरि A भनेको कति हो त? A भनेको यो मैट्रिक्स राख्ने सजिलो हुन्छ क्याल्कुलेसन गर्नको लागि। 1/3 2 माइनस 2 1 1 2 2 2 1 माइनस 2 त्यस्तै A ट्रान्सपोजको भ्यालु हाम्रो कति छ त? 1/3 2 1 2 माइनस 2 2 1 1 2 अनि माइनस 2। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यो स्केलर जुन बाहिरपट्टि छ नि दुवै मैट्रिक्सको यसलाई चाहिँ हामीले मल्टिप्लाई गर्न सक्छौँ। सो 1/3 र 1/3 मल्टिप्लाई गर्दा 1/9 भयो। अब बाँकी रहेको मैट्रिक्स चाहिँ मल्टिप्लाई गर्ने जस्तो रोले कोलमलाई गर्छ हैन। यो रोले फर्स्ट रोले एउटा म देखाउँछु यहाँ इन्डिकेट गरेर यो रोले यो कोलमलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ हेरौँ। 2 2 जा 4 माइनस माइनस प्लस 4 अनि 1 1 जा 1 यो भयो एउटा। फेरि यही रोले अर्को कोलमलाई गर्दाखेरि 2 1 जा 2 प्लस 1 2 1 जा 2 त्यस्तै तरिकाले -2 इन्टु -2 इन्टु 2 भनेपछि -4 भयो
अनि 1 इन्टु 2 भनेपछि यो 2 नै भयो। फेरि लास्टमा हेरौँ। ओके 2 इन्टु 2 भनेपछि 4 भयो। अनि -2 इन्टु 1 भनेपछि -2 भयो। 1 इन्टु -2 भनेपछि -2 भयो। ओके यो ठिक छ। नेक्स्ट हेरौँ। अब 1 2 2 यो सेकेन्ड रोले फर्स्ट कोलमलाई गर्ने। 2 1 2 -4 प्लस 2 सेकेन्डमा 2 1 1 1 प्लस 2 2 4 प्लस 2 2 4 अनि थर्डमा 2 1 2 प्लस 2 1 2 माइनस 2 2 4 भयो। अब लास्ट रोले फर्स्ट कोलमलाई 2 2 4 -2 -2 त्यस्तै 2 1 2 प्लस 2 -4 भयो। अनि 2 2 4 प्लस 1 1 1 अनि -2 मा -2 गर्दाखेरि +4 नै भयो हैन। सो मल्टिप्लाई गर्दा यति आयो हाम्रो। यसलाई अब एक स्टेप सिम्प्लिफाई गरौँ। सिम्प्लिफाई गर्दाखेरि के आउँछ त हेरौँ। सिम्प्लिफाई गर्दाखेरि यसलाई मेट है त मैले यतापट्टिको। ओके सिम्प्लिफाई गर्दाखेरि चाहिँ 1/9 हुने नै भयो हाम्रो हैन। 1/9 अनि मेट्रिक्समा के बाँकी रहने भयो त भन्दाखेरि 4 + 4 + 1 भनेपछि 9 भयो। 9 0 0 हैन। त्यस्तै तरिकाले यो पनि 0 9 0 त्यस्तै तरिकाले 0 0 9 0 0 9 हुने भयो। अब यो सबै यो एलिमेन्ट्सहरुलाई चाहिँ 9 ले 1/9 अगाडि भएपछि 9 ले डिभाइड गर्दाखेरि के हुने भयो त 1 0 0 0 1 0 0 0 1 भयो। And which is not other than identity matrix. भनेपछि फर्स्ट हाम्रो कन्डिसन एउटा सेटिस्फाई गर्यो। ए ट्रान्सपोज मल्टिप्लाई गर्दा आई आयो। अब यसको ठ्याक्कै उल्टो फेरि ए ट्रान्सपोज ए गर्दाखेरि के आई आउँछ त यो चेक गर्नु पर्यो हामीले। अगेन ए ट्रान्सपोज ए गर्दाखेरि कति आउँछ त यो हेरौँ। ए ट्रान्सपोज भनेको फर्स्टमा यो भ्यालु राख्नु पर्यो हामीले 1/3 2 1 2 अनि -2 2 1 त्यस्तै तरिकाले 1 2 -2 अनि अब ए को भ्यालु राख्ने। ए को भ्यालु राख्दाखेरि कति आयो त ए को भ्यालु भनेको यहाँनिर छ 1/3 2 -2 1 2 -2 1 त्यस्तै 1 2 2 1 2 2 त्यस्तै 2 1 -2 2 1 -2। अब यसलाई पनि मल्टिप्लाई गरौँ। 1/3 इन्टु 1/3 भनेको चाहिँ 1/9 भयो अघिको जस्तै 1/9 भयो। फेरि मल्टिप्लाई गर्ने रोले कोलमलाई 2 2 4 1 1 1 2 2 4 फर्स्ट रोले सेकेन्ड कोलमलाई गरौँ। फर्स्ट रोले सेकेन्ड कोलमलाई गर्दाखेरि 2 -2 भनेको -4 प्लस 2 प्लस 2 फर्स्ट रोले थर्ड कोलमलाई गर्ने 2 1 2 प्लस 2 -4 अनि -2 इन्टु 2 भनेको -4 प्लस 2 प्लस 2 त्यस्तै तरिकाले 4 प्लस 4 प्लस 1 अनि यो चाहिँ -2 प्लस 2 -2 यो के भयो एकचोटि हेरौँ है। सेकेन्ड कोलमले लास्ट सेकेन्ड रोले लास्ट कोलमलाई गर्दाखेरि 2 1 -2 हैन 2 2 4 हुनु पर्यो। यहाँ बिचमा 4 हुनु पर्ने बिचमा 4 हुनु पर्यो। अनि लास्ट कोलम लास्ट रोले फर्स्ट कोलमलाई गर्दाखेरि 2 1 2 प्लस 2 -4 त्यस्तै -2 प्लस 4 -2 त्यस्तै 2 1 1 1 प्लस 2 2 4 अनि 4 नै भयो।
यो हुने रहेछ। अब 1/9 अब फेरि यसलाई सिम्प्लिफाई गर्यो भने 4 + 1 + 4 भनेको 9 भयो। अफकोर्स 9 भयो, 0 0 हुन्छ होला हैन। हेरौँ, यो 0 9 0 0 0 9। अब अघिको जस्तै हामीले प्रत्येक एलिमेन्टलाई चाहिँ 9 ले डिभाइड गर्दाखेरि कति आउने भयो त? यो 1 0 0 0 1 0 0 0 1। So which is again not other than identity element. Therefore हामीले दुईटै कुरा पत्ता लाग्यो। A transpose is equals to A transpose A is equals to I आयो। Therefore A is orthogonal, orthogonal भनेर भन्न सकिन्छ। सो orthogonal देखाउने तरिका चाहिँ यो भयो। बुझिन्छ हैन? यसमा केही क्वेशन छ त? यो एकदमै सिम्पल टाइपको क्वेशन हो। ओके, अर्को क्वेशन छ हामीसँग। अर्को क्वेशन के छ भन्दाखेरि कोनिक सेक्सनबाट छ। क्वेशन हेरौँ त। क्वेशनमा हामीलाई के दिएको छ भन्दाखेरि क्वेशन नम्बर 7 मा आइडेन्टिफाई द कोनिक R is equals to 6/3 + 2 sin theta with focus at the origin, the directrix and the eccentricity. Directrix and the eccentricity. यो क्वेशन हामीलाई चाहिँ दिएको छ। अब यो क्वेशनलाई हामीले सल्भ गर्ने आइडिया के हो त एकचोटि हेरौँ। यो क्वेशनलाई सल्भ गर्ने आइडिया चाहिँ के हो एकचोटि हेरौँ त। जस्तै यो टाइपको क्वेशनलाई हामीले सल्भ गर्नु पर्यो भने चाहिँ कम्पेयरिङ गर्नुपर्ने हुन्छ। जस्तो सोलुसनमा हेरौँ, हामीलाई के दिएको छ भन्दाखेरि हियर R is equals to 6/3 + 2 sin theta। यो क्वेशन दिएको छ हामीलाई 6/3 + 2 sin theta। अब यो जुन 3 भएको ठाउँमा चाहिँ हामीले 1 बनाउनु पर्ने हुन्छ, किनभने फर्मुला त्यही टाइपको छ हामीसँग। सो यो 3 लाई चाहिँ 1 बनाउनको लागि हामीले तलमाथि नै 3 ले डिभाइड गर्ने, 6 लाई पनि 3 ले डिभाइड गर्ने, तल पनि 3/3 + 2 sin theta/3। के गरेको हामीले भन्दाखेरि डिभाइडिङ न्युमेरेटर एन्ड डिनोमिनेटर बाई 3 टु मेक दिस 3 एज 1 है। अब यो 2 भयो हैन, सिम्प्लिफाई गर्दाखेरि 1 + 2/3 sin theta। अब यसलाई हामीले कम्पेयरिङ गर्छौं, कम्पेयरिङ इट विथ यसलाई चाहिँ हामी केसँग कम्पेरिजन गर्छौं भन्दाखेरि R is equals to RD के अरे ED divided by 1 plus E sin theta। यो सँग कम्पेरिजन गर्ने है। R is equals to ED 1 plus E sin theta। यो सँग कम्पेरिजन गर्दाखेरि हामीले के को भ्यालु पाउँछौं एकचोटि हेर्नु है। अब यसमा हामीलाई के को भ्यालु छ भन्दाखेरि E को भ्यालु डाइरेक्ट यो कम्पेरिजन गर्दाखेरि आइहाल्छ हैन। E को भ्यालु डाइरेक्ट आइहाल्छ। अब E को भ्यालु कति आउँछ हेरौँ त। यहाँ कम्पेरिजन गर्दाखेरि E को भ्यालु चाहिँ देयरफोर इसेन्ट्रिसिटी, E भनेको चाहिँ इसेन्ट्रिसिटी भयो हाम्रो हैन। इसेन्ट्रिसिटी E को भ्यालु चाहिँ हामीसँग कति आउँछ त 2/3 आउँछ। 2/3 which is less than 1। लेस देन 1 भनेपछि यो के हुन्छ त इलिप्स हुन्छ। लेस देन 1 हुने बित्तिकै यो चाहिँ इलिप्स हुन्छ। यो कुनमा के हुन्छ म एकचोटि लेखिदिन्छु। यो E को भ्यालु ठ्याक्कै 1 भयो भने चाहिँ प्याराबोला हुन्छ। E को भ्यालु ठ्याक्कै 1 भयो भने प्याराबोला, लेस देन 1 भयो भने इलिप्स, अनि E को भ्यालु चाहिँ ग्रेटर देन 1 भयो भने चाहिँ हाइपरबोला हुन्छ। यो हाइपरबोला
के हुन्छ भन्दाखेरि e को भ्यालु 1 भयो भने प्याराबोला हुन्छ e को भ्यालु 1 भयो भने प्याराबोला हुन्छ त्यस्तै तरिकाले e को भ्यालु चाहिँ लेस देन 1 भयो भने इलिप्स भयो त्यस्तै तरिकाले e को भ्यालु ग्रेटर देन 1 भयो भने चाहिँ हाइपरबोला हुन्छ यो हाइपरबोला हुन्छ ओके अब यो हाम्रो के रहेछ इलिप्स रहेछ फर्स्ट इक्वेसन हाम्रो भेटिगयो फर्स्ट क्वेसनको एन्सर आइडेन्टिफाई द कोनिक भनेको छ कुन कोनिक हो भन्दाखेरि यो चाहिँ इलिप्स रहेछ भन्ने कुरा थाहा भयो अब हामीलाई यसबाट अर्को के निकाल्नु डाइरेक्ट्रिक्स पनि निकालौँ डाइरेक्ट्रिक्स कति हुन्छ त अब यो केसमा चाहिँ हाम्रो इक्वेसन अफ डाइरेक्ट्रिक्स कति हुन्छ यदि sin थीटा छ भने हाम्रो यहाँ sin थीटा दिएको छ भने इक्वेसन अफ डाइरेक्ट्रिक्स कति हुन्छ हेरौँ इक्वेसन अफ डाइरेक्ट्रिक्स चाहिँ यसको फर्मुला हुन्छ इक्वेसन अफ डाइरेक्ट्रिक्सको फर्मुला y = d हुन्छ तर यो y = d निकाल्नु भन्दा अगाडि हैन हामीले d पनि त निकाल्नु पर्यो नि त हैन सो d निकाल्ने काम गरौँ एकचोटी यहाँ ed भनेको कति हुन्छ त अगेन कम्पेयरिङकै क्रममा छौं हामी ed भनेको कति हुन्छ हेरौँ त ed भनेको चाहिँ केसँग इक्वल हुन्छ कम्पेयरिङ गर्दा 2 सँग हैन अनि e को भ्यालु आइसकेको छ 2/3 इन्टु d 2/3 इन्टु d = 2 भयो अनि यो 2 र यो 2 क्यान्सल भयो हैन यो भन्छ d को भ्यालु चाहिँ कति भयो त 3 भयो सो हामीले इक्वेसन अफ डाइरेक्ट्रिक्स कति निकाल्छौं त इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको हाम्रो y = d हो यसको फर्मुला सो y = 3 इज द इक्वेसन अफ डाइरेक्ट्रिक्स सो यो तरिकाले सल्भ भयो यो क्वेसन चाहिँ नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट क्वेसन यो ग्रुप बी को लास्ट क्वेसन हो यो 5 मार्क्समा सोधिने क्वेसनको हैन लास्ट क्वेसन हो यो सेटको है क्वेसन नम्बर 8 मा छ इफ NCR = 78 and NPR = 156 find N and R यो क्वेसन छ अब सोलुसनमा हेरौँ अब यो क्वेसनमा हेरौँ त कसरी गर्ने यसलाई कसरी सल्भ गर्ने अब यो क्वेसनमा सल्भ गर्दाखेरि यसलाई कसरी गरिन्छ भन्दाखेरि यहाँ हेरौँ गिभनमा के छ त हामीलाई गिभन NCR भनेको चाहिँ 78 भयो यसको फर्मुला के हो त n फ्याक्टोरियल डिवाइडेड बाइ n माइनस r फ्याक्टोरियल अनि r फ्याक्टोरियल = 78 यो एउटा इक्वेसन भयो अगेन अर्को इक्वेसन हामीसँग कति छ त NPR भनेको 156 यसको फर्मुला चाहिँ n फ्याक्टोरियल डिवाइडेड बाइ n माइनस r फ्याक्टोरियल n माइनस r फ्याक्टोरियल भयो यो भनेको चाहिँ 156 भयो यसलाई इक्वेसन सेकेन्ड मानौं इक्वेसन सेकेन्ड भयो अब हामीले के गरौँ भन्दाखेरि इक्वेसन 1 लाई चाहिँ इक्वेसन 2 लाई चाहिँ इक्वेसन 1 ले डिवाइड गरौँ डिवाइडिङ इक्वेसन 2 बाइ 1 अब इक्वेसन 2 लाई इक्वेसन 1 ले डिवाइड गर्दाखेरि के हुन्छ त हेरौँ त यो चाहिँ n फ्याक्टोरियल डिवाइडेड बाइ n माइनस r फ्याक्टोरियल होल डिवाइडेड बाइ n फ्याक्टोरियल डिवाइडेड बाइ n माइनस r फ्याक्टोरियल अनि r फ्याक्टोरियल हुने भयो यतापट्टि चाहिँ 156 डिवाइडेड बाइ 78 भयो अब यसमा के क्यान्सल हुन्छ हेरौँ n फ्याक्टोरियल गयो अनि n माइनस r फ्याक्टोरियल पनि क्यान्सल भयो भनेपछि के बाँकी भयो त माथिपट्टि केही पनि छैन तलपट्टि चाहिँ माथिपट्टि हाम्रो के बाँकी भयो यतापट्टिको मेटम है यसलाई मिल्दाखेरि और
1 बाई यो के भयो त 1 बाई तलपट्टि के बाँकी रह्यो माथि 1 मात्रै बाँकी रह्यो हैन तलपट्टि चाहिँ 1 बाई r फ्याक्टोरियल बाँकी रह्यो इज इक्वल्स टु यो के भयो त इज इक्वल्स टु 156 डिभाइडेड बाई 78 भनेपछि यो 2 टाइम्स जान्छ हैन 156 2 टाइम्स यसले क्यान्सल गर्छ भनेपछि 2 भयो यो 2 भयो भनेपछि यो r फ्याक्टोरियल उल्टेर माथि r फ्याक्टोरियल यसरी जान्छ अब 2 भन्नु र 2 फ्याक्टोरियल एउटै कुरा हो किन भन्दाखेरि हामीले 2 फ्याक्टोरियल निकाल्यो भने यो त 2 * 1 हुन्छ यो त 2 नै हुन्छ भनेपछि 2 फ्याक्टोरियल भन्नु र 2 भन्नु एउटै कुरा भयो भनेपछि यहाँबाट कम्पेयरिङ गर्दाखेरि हामीले r को भ्यालु कति पाउँछौं त 2 पाउँछौं r को भ्यालु 2 आयो अब यो r को भ्यालुलाई हामीले इक्वेसन 2 मा लगेर राख्दियो भने के हुन्छ त फ्रम इक्वेसन 2 मा लगेर राख्दाखेरि n को भ्यालु आइहाल्छ n फ्याक्टोरियल डिभाइडेड बाइ n माइनस r भनेको त 2 फ्याक्टोरियल भयो हैन 156 अनि यो n लाई हामीले बढाउँदै जाने n माइनस 1 n माइनस 2 फ्याक्टोरियल यहाँसम्म यसरी किनभने n माइनस 2 तल भएकोले n माइनस 2 फ्याक्टोरियल सम्म जाने यो र यो क्यान्सल भयो 156 भयो अब यसलाई मल्टिप्लाई गर्यो भने n स्क्वायर माइनस n माइनस 156 इज इक्वल टु 0 भयो अब यो फ्याक्टराइज हुन्छ कि हुँदैन हेरौँ यो फ्याक्टराइज 13 माइनस 12 गरे भने फ्याक्टराइज हुन्छ यो 13 माइनस 12 n मल्टिप्लाई गर्दा 156 घटाउँदाखेरि 1 भयो अब यसलाई फ्याक्टराइज गर्यो भने हामीले कति पाउँछ त 13n प्लस 12n माइनस 156 इज इक्वल टु 0 यहाँबाट n कमन आयो n माइनस 13 यहाँबाट 12 कमन n माइनस 13 इज इक्वल टु 0 यहाँबाट के भयो त n माइनस 13 र n प्लस 12 इज इक्वल्स टु 0 भयो अब n को भ्यालु दुईटा आउने भयो यहाँ आइदर के हुने भयो त आइदर n माइनस 13 इज इक्वल टु 0 n इज इक्वल्स टु 13 भयो अर्को चाहिँ और मा चाहिँ n प्लस 12 इज इक्वल टु 0 n को भ्यालु चाहिँ नेगेटिभमा आयो यो चाहिँ इम्पोसिबल हुन्छ हैन इम्पोसिबल n को भ्यालु अलवेज केमा हुनु पर्यो नेचुरल नम्बरमा हुनु पर्यो देयरफोर n इज इक्वल्स टु 13 इज आवर करेक्ट आन्सर सो यहाँसम्म भयो चाहिँ हैन यो रफ भयो भनेपछि हामीले ग्रुप बी सम्मको सक्यौं अब ग्रुप सी को नेक्स्ट भिडियोमा म देखाउँछु है आजलाई यति गरौँ